हेलो अस भाइ, बाटोको बिजोग छ। हेलो अभिप, हेलो गाइज, वाट्स अप, वेलकम टु द ब्लग। अहिले हामी पोखरा छौँ भाइ। पोखरा अब किन आएको भन्दाखेरि चाहिँ होइन, दिदीलाई लिन आएको साथी। बाटो चाहिँ यस्तै बिजोगै छ है। अहिले हामी अमरसिंह चोकमा छौँ। अमरसिंह चोकमा ट्याक्को हामी गिफ्ट पसल हेर्दै साथीहरू, अनि यहाँबाट यसो हल्का एउटा बुकी लिएर अनि एयरपोर्ट जान्छौँ। एयरपोर्ट गएर तपाईँको दिदीलाई भेट्छौँ। अब धेरै पछि भेट्न लागेको छ साथीहरू, 5 वर्ष भेट्न लागेको छ। एक्साइटेड प्लस इमोसनल होइन। अनि दिदीलाई भेट्छौँ, ल त्यहाँदेखि गएर भेटौँ है त साथीहरू। गाइस, अहिले हामी अमरसिंह चोकको तल्लोको लाइन छौँ, अनि हालत देख्न सक्नुहुन्छ यस्तो छ। अहिले चाहिँ हामी यहाँ बुकी लिनको लागि blum.com हो क्या ए blum.com आएको छौँ। बहिनी तिम्रो नाम के हो? मेरो नाम सरिता थापा। सरिना थापा, सरिता थापा, ए सरिता थापा। अहिले हामी चाहिँ कुन कुन कलरमा छ? यो डार्क पिङ्क, बेबी पिङ्क, हजुर। यो चाहिँ मिक्स छ, यो लाइट के भन्ने त्यसलाई, लाइट पिङ्क नै भनौँ। अनि व्हाइट, अनि पिङ्क, येलो, व्हाइट, अनि रेड। यो पनि है? हजुर, जिप्सी। जिप्सी, यो चाहिँ के भन्छ? फन, F-E-R-F, फन। यस एयरपोर्ट नजिक पर्दो रहेछ नि त होइन? हजुर, मैले त त्यही दमुलदेखि नै ल्याउनु लागेको थिएँ कि, तर अनि यता नि पाउला नि भनेर ठ्याक्क अनि थाहा चाहिँ थिएन, उता चोकमा सोधेको कि। रेडी हुँदैछ है साथीहरू। दिदीको फ्लाइट चाहिँ डिले हुने भयो साथीहरू होइन, हिँडेकै छैन रे काठमाडौँदेखि। हामी एकछिन बस्छौँ होला, एकछिन केडा हो, एकछिन टाइम लाग्ने भयो। आज नि झन् खुसी हो, माथि जाऊँ न हामी। कहाँ खबर आयो कि त? सभागृह ए माथि जाने पछि काम लाग्छ नि त। छुट्टी टाइम यस ल साथीहरू, अलिक बुझ भेटौँ है त। गाइज होइन, यो चस्मा चाहिँ खास मैले नाइटमा के नाइटमा लगाउँछु रे, नाइट भिजन चस्मा हो है, तर यसले दिउँसो लगायो तर सुहाएको छ यसलाई। यसलाई चाहिँ सुहाउँदो रहेछ कि? मलाई फेरि सुहाउँदैन कि, कहिले त अलिक सुहाउँदैन मलाई। सच हो त हिरो दे, के भयो हिरो देखेछ? अलमोस्ट रेडी भइसक्यो साथीहरू, के सक्यो? रेडी हो यो, राम्रो बनाउँदो रहेछ नानीले। ठ्याक्कै यो ऊ पनि क्या मन पर्यो चाहिँ, यो ऊ पेपर के राखेको ऊ के स्टाइल के, अरूको त हल्का यस्तो नजिक ऊ गर्छ नि त, यस्तो गोलाहरू टाइपको होइन होइन, मलाई चाहिँ त्योभन्दा यो राम्रो लाग्यो क्या, युनिक, यो नयाँ स्टाइल भएर नि होला। यो रियल फुल हो क्या फ्लावर होइन त बहिनी? ओलिहाल्छ नि, किन नओलि, मतलब यहाँ राख, पसलमा राख्दा, फ्रिजमा राखेको छ त त्यही भएर, जति राख्नु अँ मासु राखे जस्तै होला सायद। के हो बहिनी? यसरी राख्दै रहेछ गाइस है, ल केडा पछि गर्लफ्रेन्ड सर्लफ्रेन्ड होइन, दिदी बहिनीहरू आयो भने ट्याक्क यहाँ एयरपोर्टमा लिन आउनु पऱ्यो नि, ट्याक्क बहिनीकोबाट एकदम। ल दमोलीको भ्युअर्सहरू है, दमोली पोखरा ब्लुड नाम दिनुहोस् त गाह्रो, राम्रो डिजाइन गरेको गिफ्ट सिफ्ट पनि रहेछ त है, यो प्लान्ट राम्रो हुन्छ यार, लक्की ब्याम्बो साँच्चीको लक्की हुन्छ त्यसले।
राम्रो मान्छेले राम्रो बनाएको छ है साथी। हस्तान्तरण गरिदिन्न ब्लुम.com यो चाहिँ ठ्याक्कै हाम्रो अमर सिंह चोकमा तल जाने बाटो यो कुन कहाँ जाने बाटो यो खाल्टे मसिनो जाने बाटो पर्छ ठ्याक्क तपाईँहरूले अनलाइन मार्फत पनि गर्न सक्नुहुन्छ ब्लुम.comलाई गाइस अहिले हामी एयरपोर्ट छिरेको अवस्था खाइ छैन 3:45 चाहिँ दिदीको फ्लाइट थियो तर अब नेपालको यस्तै त नि होइन अलिक दसैँ यहाँ चार्ज गर्नु लागेर नि होला ढिलो भएको है अलिक कति बजी हबी भेट्नु भएको कति बजी एक्ज्याक्ट टाइम हेर्नु टाइमै देखाएन हौ 6 बज्यो 6 बजिसकेको साथीहरू दिदी चाहिँ भर्खर चढ्नुभयो अरे होइन अनि हामी चाहिँ यत्रो छिरेका छौँ एयरपोर्टमा साथीहरू पोखरा एयरपोर्टमा गएको फर्स्ट टाइम है मेरो साथीहरू यो नयाँ एयरपोर्टमा चाहिँ पुरानोमा त गएको छैन झन् विदेश आइयो कि हामी हङकङ हङकङ मलाई भन्ने कि छ नि हो काले पछाडि नि हेर है अगाडि बत्तियो नि त हल्का हल्का बढ्थ्यो नि त गाइस अहिले उता भित्र पुगेपछि चाहिँ हामी फेरि भित्रिन्छौँ है त गाइस अहिले हामी पार्क एट योर ओन रिक्समा छौँ टिकट काउन्टरमा के दाइ यो चाहिँ कहाँ राख्ने यो जानेवाला दिने ए हो ल हुन्छ साथीहरू हामी भित्र आइसकेको छौँ पोखरा कता उतालाई भाइ है के गर्दैछु रे ल ल राम्रोसँग मेरो बाबु बाई ए बियर नखाइकन गयो अरे नखाइकन ए ल सहन खै काम थियो यताकन देखाइदिनु परेर है गाइस हामी पार्किङमा आएको छौँ गाइस दिदीको वेटिङमा है लिएर आई एम भेरी एक्साइटेड एन्ड इमोसनल ल 5 वर्ष बसी भेट्नु लाग्यो साथीहरू दिदीसँग फ्लाइटले डिले गरेर चाहिँ अलिकति गाह्रो भयो किनकि हामी गाउँ जानुपर्ने हुन्छ नि त त्यही पनि ठिक छ खुसी छु है 5 वर्ष बसी भेट्नु पाउनु एकदम खुसीको कुरा हो भाइ होइन कि हाम्रो घरमा मान्छे अहिले योगी ओहो भुन्टु ल साथीहरू फाइनल्ली है घर आइपुग्यो होइन म चाहिँ अब लगेज दिन जान्छु है ल म लगेज मुहाँ मुहाँ म लगेज दिन गएँ हेलो गाइसहरू के हो भत्ता थियो ओ हेलो छुट्टै हल्का साइज पर्छ नि खालको खाल ल म चाहिँ अहिले पानी गइरहेको छु
दाजु बहिनी चिया आज हामी काठमाडौँ हो भने झन् मजा हुन्थ्यो। त्यहाँ बिचरा एउटा बहिनी केही नि भाइसक्यो तातो रहेछ चिया तातो भइहाल्छ नि होइन। र साथीहरू हाम्रो सामान चाहिँ उता थर्पुतिर आइपुग्यो अरे, त्यही भएर हामी टक्क सामान कुर्दै दिदीलाई चाहिँ घर छोडेर टक्क अब चिया स्या खान्छौँ, सामान कुर्छौँ, अनि सामान लिएर गएर नुहाइ धुवाइ गरेर अनि फेरि दाजुभाइ बस्छौँ हामी आज है। त ल, हिँड्छ लगाएर।